This is Bhaktapur. I had been 5 days living here. In my mind, where I should explore here. And I got Pilot Baba. Check out the intro, bro. Guys, after a long time I'm back with my channel, and here is my Roni's brother. Yes, Roni's. So hello guys, welcome to my channel. Guys, यसलाई नि भ्लग बनाउनु खुब रहर परिरहेको छ। म चाहिँ अहिले आन्टीको घरमा छु भक्तपुरमा। सो भक्तपुर आइसकेपछि चाहिँ पाइलट बाबा जानै पर्छ गाइज है। सो टुडे वी आर गोइङ टु पाइलट बाबा। सो लेट्स मुभ गाइज। यहाँ नेपालको झन्डा पनि छ है साथीहरू। चक्क लागेर हामी यहाँनिर उकालो चढ्दा थाकिसकेका छौँ हिँड्दा गाइस। सलाड गाइस हामी अलि माथि आइसक्यौँ। यस गाइस, एकदम पसिना भयो म त हैन। के गरे पानी खानु मिनरल वाटर। जेष्ठको घाममा यस्तो घाममा हामी यस्तो उकालो चढ्दैछौँ। सो यहाँनिर चाहिँ हामी हल्का ड्रोन सट हिँड्नको लागि बसेको छौँ र यहाँनिर चाहिँ एकदम घाम भएर चाहिँ हामी चाहिँ हिँड्दै नसक्ने प्या भइरहेको छ। अलिअलि गाडीहरू चाहिँ आइरहेको छ होइन। यहाँनिर यस्तो ठाउँमा छौँ हामी चाहिँ होइन। सो हामीले चाहिँ नेपालको झन्डाबाट चाहिँ हल्का सिनेमेटिक चाहिँ अलिक दामी आउँछ भनेर चाहिँ आज हामीले नेपालको झन्डा पनि ल्याएको छ। त्यही अब हल्का ड्रोन सोन उडाउँ। सो यहाँको हल्का भ्यूहरू है त्यो सिनेमेटिक। लेट्स स्टार्ट ब्याकग्राउन्ड म्युजिक। Travel far, now retreating. I've longed for this place for so long. Now I lay me down and be long. And I breathe in the air fresh from the blessed Midwest. I am held by the forest where I go for rest, and washed by the waters of Lake Michigan. And wherever I go, I will return again to my the blessed Midwest. So
गाइज केटीहरूले जिस्काइरहेको छ हामीलाई चाहिँ त्यहाँनिरबाट केटीहरूले जिस्काइरहेको छ गाइज सो केही छैन गाइज अब के गर्ने ह्यान्डसम भएपछि यस्तै गाह्रो छ गाइज सो गाइज हामी चाहिँ आइसक्यौँ है अनि पहिला फर्स्टमा आउँदा त राम्रै थियो होइन स्ट्रक्चर अहिले चाहिँ पुरै बिगारिसक्यो कि यो सबै के यो तर त्यस पहिला चाहिँ प्लेन जस्तै एकदम दामी थियो होइन अहिले चाहिँ अलि बिग्रिसक्यो तर मान्छे चाहिँ लोड आउँछ गाइज सो भाइरल ठाउँ हो जे भने नि होइन गाइज सो कस्तो लागिरहेको भ्लग हल्का हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेको छ गरिबवाला यस्तो छ यही हाम्रो चढाइ यसरी चढ्नुपर्छ गाइज गाह्रो छ यसरी चढ्नुपर्छ सो हेर्दै गरौँ है सो अलराइट गाइज फाइनल्ली हामी चाहिँ यो प्लेन क्र्यास भएको ठाउँसम्म चाहिँ आइसकेको छ र यो चाहिँ प्लेन क्र्यास भएको गाइज एक्चुअली यो चाहिँ प्लेनको स्ट्रक्चर मात्र हो आर्मीहरूले ट्रेनिङको लागि चाहिँ यो बनाएको हो खास हामीले चाहिँ पहिला सुन्ने बेला चाहिँ यो चाहिँ प्लेन क्र्यास भएको हो भनेको हो तर यो चाहिँ खास स्ट्रक्चर मात्र हो है प्लेनको यो चाहिँ आर्मी ट्रेनिङको लागि मात्र बनाएको हो खास सो त्यही नै ट्रुथ हो है सबैले गफ मात्र हानिदियो यहाँनिर प्लेन क्र्यास भएको हो भनेर सो द्याट्स अल है भ्लगमा छौ तिमीहरू मेरो स्वरूप राज श्रेष्ठ मोबाइल ल्याएको छ अहिले ड्रोन सोन उडाउनु पर्छ बस है मेरो 13-14 चाहिँ धेरै छैन त्यो ठाउँबाट चाहिँ अब हामी यताबाट चाहिँ पाइलट बाबा मुभ अन हुँदैछु सो हाम्रो अर्को डेस्टिनेसन भनेको चाहिँ पाइलट बाबा हो सो लेट्स मुभ है त गाइज बाटो एकदम ठाडो छ हामी हिँडेर हो होइन गाडी पनि छैन आज त्यो ट्रेकिङ हान्ने भनेर चाहिँ हाम्रो प्लान हो सो लेट्स मुभ गाइज आइसकेका छौँ सो कति मिनट जति होला हुन्छ घरदेखिको सो अलराइट गाइज 3 घन्टा पछि चाहिँ हामी यो माथि डाँडामा आइसकेका छौँ र अब चाहिँ हामी पाइलट बाबा यता साइडमा हल्का चिल गर्न जाँदैछौँ सो अन्तिमसम्म हेरिदिनु होला हाम्रो साथीहरू सब यता आइसकेको छ ल यता छ पाइलट बाबाको गेट यता छ सो लेट्स मुभ गाइज हामी त्यहाँनिर त्यो तलको खुल्ला चौक छ नि ऊ त्यहाँ हाम्रो घर चाहिँ यो डाँडा पछाडि हो त्यो प्लेनको स्ट्रक्चरबाट यस्तो डाँडाबाट हामी यहाँ आइसकेको छौँ कता रे आउनु भयो ऊ त्यो बुद्धको सुतिरा जस्तो छ नि ए त्यो भन्दा अलि तल हो खास उहाँबाट हिँडेर हो गाइज हामी चाहिँ है 3-4 घन्टा पछिको मेहनत पछि चाहिँ हामी आइसकेको छ र हाम्रो ड्रोनमा मेमोरी कार्ड पनि इन्स्टल भइसकेको छ अब दामी क्विक सटहरू लिन पाइन्छ सो यही नै हो है गाइज बस टिल द है गाइज सब्सक्राइब गर्न भुल्नु भएको छ भने गरिदिनु होला त्यो भुल्ला अन्त्य गरिदिनु होला गाइज
रियाक्सनहरू पनि राम्रो राम्रो आइरहेको छ यता ड्रोनको होइन। सो मान्छेहरू सबैले के हो भनेर चाहिँ चासो देखाइरहेको छ ड्रोन नै हो यो चाहिँ। पाइलट बाबा आएर पनि मिठो मिठो ड्रोन सट लिँदै भिडियो पनि सुट हान्दै अनि खाजा पनि खायौँ एकछिन। सो हेर्नुहोस् गाइज हाम्रो नेपालको झन्डा ल्याएको पनि कति काम लागिरहेको छ। सो अब यति नै भन्न चाहन्छु, भिडियो कस्तो लागेछ लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अनि मन पर्छ भने कमेन्ट हानिदिनु, कमेन्ट हान्यो भने चाहिँ भिडियो अझ ग्रो अप हुन चान्सेस हुन्छ। सो प्लिज कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सब हानिदिनु है त गाइज। सो अब फेरि एकचोटि लास्ट सिनेमेटिक हेरौँ है त। इग्नोर माई फेस एकदम टाइट छ है, यत्रो डाँडो चढेर आएको छु। अब फेरि यो बाटो हुँदै यता जानुपर्छ, अर्कै बाटो जानुपर्छ गाइड। सो यु इन्जोय द भिडियो। सो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरौँ। सो प्लिज गाइड्स। For so long I was living my life, oh so wrong, always numb in my mind, battled on, building scars from the night, so far gone.
life. Hey guys, too much hard to make video. Gotta catch 'em all.